NepalNews.com. News from Nepal, as it happens. प्रधानमन्त्री सुशील कोइराला म्यानमारमा हुने तेस्रो बिमस्टेक सम्मेलनमा सहभागी हुन आइतबार म्यानमार प्रस्थान गर्नुभएको छ। मंगलबारबाट म्यानमारमा हुन लागेको तेस्रो सम्मेलनमा भाग लिन प्रधानमन्त्री कोइराला 15 सदस्यीय नेपाली टोलीको नेतृत्व गर्दै आज दिउँसो थाई एयरवेजको विमानबाट म्यानमार प्रस्थान गर्नुभएको हो। सम्मेलनको अवधिमा प्रधानमन्त्री कोइरालाले भारतीय प्रधानमन्त्री मनमोहन सिंह लगायत अन्य देशका समकक्षीहरूसँग पनि भेटवार्ता गर्ने कार्यक्रम तय गरिएको छ। साथै प्रधानमन्त्री कोइरालाले म्यानमारका नेत्री आङ सान सुकीसँग पनि भेट गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्रीमा निर्वाचित भएपछि कोइरालाको यो पहिलो विदेश भ्रमण हो। प्रधानमन्त्रीको टोलीमा परराष्ट्र मामिला सम्बन्धी सल्लाहकार दिनेश भट्टराई, शिष्टाचार महापाल कालीप्रसाद पोखरेल लगायत अधिकारीहरू सहभागी रहनु भएको छ। परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे र परराष्ट्र अधिकारीहरू यसअघि नै त्यसतर्फ प्रस्थान गरिसक्नु भएको छ। यस पटकको सम्मेलनमा मुख्य तीन सम्झौतामा हस्ताक्षर हुनेछ, जस अनुसार नयाँ दिल्लीमा मौसम तथा जलवायु केन्द्रको स्थापना, बंगलादेशको ढाकामा बिमस्टेकको स्थायी सचिवालय र भूटानमा बिमस्टेकको सांस्कृतिक केन्द्र स्थापना लगायतको बारेमा सम्झौता हुनेछ। तीन दिनसम्म चल्ने सम्मेलनमा सदस्य राष्ट्रहरूले आपसी सहयोगका क्षेत्रमा भएका प्रगतिको समीक्षा गर्ने जनाइएको छ। बिमस्टेकमा बंगलादेश, भूटान, म्यानमार, भारत, नेपाल, श्रीलंका र थाइल्याण्ड रहेका छन्। यस सम्मेलनबाट बिमस्टेकको अर्को वर्षको सम्मेलन आयोजना गर्ने जिम्मा नेपालले पाउनेछ। अत्यन्त निकटतामा रहेको सार्क र आसियान क्षेत्रहरूबीच व्यापार र सहकार्यका माध्यमबाट तीव्र आर्थिक वृद्धि हासिल गर्नु बिमस्टेकको मुख्य उद्देश्य रहेको छ। सन् 1997 सार्क र आसियान क्षेत्रका राष्ट्रहरूबीचको सेतुको रूपमा विकास भएको बिमस्टेकमा नेपालले सन् 2004 पूर्ण सदस्यता पाएको हो। प्रधानमन्त्री सुशील कोइराला म्यानमार प्रस्थान गर्नु भएको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.